मेरो शरीरको कुनै पनि अङ्ग झिकेर दिन मिल्ने भयो म आफै दिन्थे म करै दिन्थे मलाई नरुन नरुन ठिक छ हजुर पनि अलिकति आश्चर्यजनक पर्न सक्नुहुन्छ दर्शक महानुभावहरु यो बच्चा अथवा बाबुलाई बचाउनको लागि लगभग लगभग 27 करोड रुपैयाँ चाहिनेछ ओके अनि रकम चाहिँ कति चाहिने बाबुको लागि एउटा इन्जेक्सन हुन्छ जियोजमा हजुर 27 करोड नेपाली 27 करोड यसको उपचार नेपालमा छ त छैन नमस्कार हिमेश नेउपानी अफिसियल युट्युब च्यानल हेरेर बस्नु हुने सम्पूर्ण साथीहरुलाई स्वागत गर्न चाहन्छु म तपाईको साथी हिमेशको तर्फबाट दर्शक महानुभावहरु भनिन्छ नि यो रोग भन्ने चीज एउटा यस्तो रोग हुँदोरहेछ जसले चाहिँ उमेर हेर्दैन जसले चाहिँ धर्म हेर्दैन जसले चाहिँ गोरो कालो सानो अग्लो होचो केही पनि हेर्दैन एउटा रोग लागिसकेपछि रोग त लाग्छ तर रोग लागिसकेपछि त्यो परिवारलाई भने जहिले पनि पीडा र पीडा बाहेकहरु केही पनि रहदैन हुन त सन्तान जन्माउनको लागि सन्तान प्राप्तिको लागि मान्छेले के गर्दैन कहाँसम्म पुग्दैन सन्तानको लागि तर सन्तान भएर मात्रै भएन सन्तानले आज सन्तान त भयो तर सन्तानलाई आफूले गर्न सकेको आफूले उपचार गर्न नसक्दा अथवा सन्तानलाई एउटा दुर्लभ किसिमको रोग लाग्दाखेरि त्यो परिवारमा कतिको पीडा होला हामी त हेर्ने मात्रै हो महसुस मात्रै हामीले गर्छौँ एकछिन हेर्छौँ कठै भन्छौँ जान्छौँ तर वास्तविक पीडा भनेको भोग्नेलाई मात्रै थाहा हुन्छ दिन कसरी कटेको छ रात कसरी कटेको छ अझ एउटा महिलाको पीडा महिलाले नै बुझ्छ भने जस्तै एउटा मान्छेको पीडा मान्छेले नै बुझ्नुपर्ने हुन्छ दर्शक महानुभावको हामी नेपालीहरूको मन यति धेरै ठुलो छ कि हामीले एक अर्कालाई परेको दुःखलाई आफ्नै परेको दुःख जस्तै गरेर हामीले हातेमालो गरेर धेरै धेरैभन्दा धेरैको ज्यान बचाइसकेका छौँ आज पनि उहाँहरू आउनु भएको छ मेरो अगाडि तपाईँले फ्रेममा सबैलाई मैले क्याप्चर गर्न नसके तापनि मैले फ्रेममा खिचिराखेको छु म देखाउँछु सबैको अनुहार एकचोटि हेर्नु होला उहाँहरूले पनि त्यत्तिकै रहरले त्यत्तिकै आफूले एउटा ठिक छ नि त गरिदिउँ न भनेर गरेको होइन दर्शक महानुभावहरू यो मनैबाट आएको चिज हो यो मनले मात्रै गर्न सक्छ आज एउटा सानो बाबु छ ऊ त्यहाँ मेरो अगाडि मेरो हातको देख्नुहुन्छ भने ऊ सानो बाबु ऊ बाबुलाई रोग छ यस्तो रोग त्यसको बारेमा अहिले म भनौँला बुझौँला मम्मी पनि हुनुहुन्छ उहाँसँग डिटेल कुराकानी गरौँला र उहाँहरू दिदीहरू आउनु भएको छ दिदीबहिनीहरू सबैजना मिलेर बुहारी ग्रुप अफ नेपालबाट यो एउटा रकम त्यो सानो बाबुको परिवारलाई आज हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ दर्शक महानुभावहरू यो रकम कति छ कसरी उठ्यो किन उठाउनु भयो अझै कति चाहिन्छ तपाईँलाई फेरि सुरुमा सुन्नुभयो भने हजुर पनि अलिकति आश्चर्यजनक पर्न सक्नुहुन्छ दर्शक महानुभावहरू यो बच्चा अथवा बाबुलाई बचाउनको लागि लगभग लगभग 27 करोड रुपियाँ चाहिनेछ अब भन्दा मैले भने अब तपाईँले कस्तो हावा बोल्यो भनेर भन्नुहुन्छ होला म त्यसको बारेमा बाँकी सम्पूर्ण डिटेल उहाँको परिवारसँग नै बुझ्नेछु र आज यो रकम छ यो रकम एउटा सानो एउटा खुड्किलो बनेको छ यस्तै धेरै रकमहरू उठ्न बाँकी छ हामीले त्यो बच्चालाई बचाउनुपर्छ उहाँको परिवारमा त्यो खुसी फिर्ता ल्याउनुपर्छ उसले त भविष्य देखेको छैन उसले त बुझेकै पनि छैन उसले देखेकै छैन मलाई के भइरहेको छ उसले महसुसै गर्न पाएको छैन तर उसलाई भने एकदमै गम्भीर रोगले थ्यापेको छ दर्शक महानुभावहरू सो आज यो रकमको लागि बुहारी ग्रुप अफ नेपाललाई हृदयदेखि नै धेरै धेरै धन्यवाद गर्न व्यक्त गर्न चाहन्छु तपाईँ एउटा आमा हुनुहुन्छ तपाईँ एउटा नारी हुनुहुन्छ नारीले एउटा नारी एउटा आमाको भावना बुझ्छ भने जस्तै आज उहाँहरूले आफ्नो तर्फबाट अलिअलि कसलाई भनेर हुन्छ आफू दौडधुप गरेर हुन्छ कसरी हुन्छ यो 2,29,000 रकम उठाउनु भएको छ यो रकम आज हस्तान्तरण गरिँदैछ स्वयं परिवारलाई भने अहिले केही कुराहरू पनि राखौँला अनि यो बुहारी ग्रुप अफ नेपालले यो आज मात्रै होइन दर्शक महानुभावहरू आज त हुन त फ्रेममा पहिलोचोटि क्यामेरामा देख्नुभयो होला पहिलो सहयोग भनेर भन्नुभयो होला तर योभन्दा अगाडि उहाँहरूले धेरै ठाउँमा गएर आफ्नो तर्फबाट क्यामेराको बिहाइन्ड द क्यामेरा अथवा क्यामेराको पछाडिबाट पनि धेरै सपोर्ट गरिराख्नु भएको छ तर आज भने मैले उहाँहरूको यो कामलाई पनि देखाउनुपर्छ किनकि गरेको कामलाई त देखाउनुपर्छ भनेर मैले आज यो क्याप्चर गर्दैछु सो यो तपाईँहरूको आफ्नो तर्फबाट दिन सक्नुहुन्छ होइन सुरुमा पहिला दिनुहोस् त्यसपछि म कुराकानी तपाईँहरूसँग ल हुन्छ सुरु गर्नुहोस् दुःखमा साथ दिने त कमै हुनुहुन्छ सुखमा साथ दिनलाई जो कोही पनि आउनुहुन्छ होइन हामी चाहिँ दुःखमा साथ दिनको लागि यहाँसम्म अलिकति रकम भए पनि जम्मा गरेर बुहारी ग्रुप नेपाल टिमले यहाँ आज हस्तान्तरण गर्न गइरहेका छौँ बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ यतिले त उहाँहरूलाई केही पनि हुने होइन त्यही पनि अलिकति थोरै भए पनि मद्दत होस् हेल्प होस् भन्ने हिसाबले चाहिँ हामीले आज यो रकम कति छ यो रकम पनि एकचोटि खुलस्त रूपमा भनिदिनु त यो रकम टोटल 2,29,335 यो रकम उठाउनको लागि कति समय लाग्यो तपाईँहरूलाई यो रकम उठाउनलाई हामीलाई
एक हप्ता 10 दिन अनि यसमा चाहिँ तपाईहरुको आफ्नो पर्सनली व्यक्तिगत मात्रै छ कि अरु कसैले पनि सपोर्ट गर्नुभएको छ व्यवस्थापन समितिमा 7 जना छौ 7 जनाको नेतृत्वमा हामी ग्रुपका सबै मेम्बरहरु 77000 भन्दा माथि प्लस छौ हामी उहाँहरुको सबैको तर्फबाट अलिकति अलिकति खर्च जोगाएर पठाउनु भएको ओके यो ग्रुप अफ नेपाल बुहारी यो बुहारी ग्रुप अफ नेपाल कहिले स्थापना भयो यसले चाहिँ के कुराहरुमा सपोर्ट गरिराख्नु भएको छ तपाईले बुहारीहरुलाई मात्र सपोर्ट गर्नुहुन्छ कि नर्मली व्यक्ति भनिसकेपछि एउटा व्यक्तिलाई पनि सपोर्ट गर्नुहुन्छ के हो अलिकति खुलस्त भन्न दिनु पर्यो यसको बारेमा 2077 सालमा अलि चर्को सरले बोल्दिनु होला 2077 साल असारको 16 गते स्थापना भएको हो 3 वर्ष लागेर यता आइसक्यो अनि उहाँ जस्तै हामीले लगभग 26 जना बिरामीहरुलाई सहयोग गरिसकेका छौ 10 लाख भन्दा माथिको रकम अनि सँगसँगै भनेको मतलब तपाईले बुहारीको मात्रै समस्या हेर्नु हो महिलाको मात्रै समस्या हेर्नु हो ओके अनि रकम चाहिँ कति चाहिने बाबुको लागि एउटा इन्जेक्सन हुन्छ जियोजमा हजुर यसको 27 करोड नेपाली 27 करोड यसको उपचार नेपालमा छ त छैन इन्डियाै जानु पर्ने अमेरिकामै जानु पर्ने हजुर जानु पर्ने भन्दा पनि यो अरु 46 वटा कन्ट्रीलाई दिएको छ ओके त्यो चाहिँ अब के छ यो यसको लागि हाम्रो नेपाल सरकारबाट अथवा तपाईको स्थानीय तहबाट कहीं कतै के तपाईहरुलाई सहयोग सपोर्ट केही पनि मिलेन तपाईको गाउँ ठाउँबाट गाउँ ठाउँबाट त सपोर्ट मिलिराछ सबैजना देश विदेशमा हुने आमा बुवा दाजुभाइ दिदी पनि सबैले आफूले सक्दो सहयोग गरिराख्नु भएको छ अझै पनि गर्न यदि भन्न मिल्छ भने अहिले सम्म कति रकम जति उठिसक्यो के भन्न मिल्छ केही छ कि हाम्रो बाबुको अकाउन्टमा हो हजुर अनि हामीले चाहिँ टोटल हिसाब चाहिँ गरे छैन अन्दाजी बाबुको अकाउन्टमा चाहिँ 6 लाख जति छ 6 लाख जति ओके भने चाहिँ 27 करोड चाहिने हैन त अनि तपाईको के छ आर्थिक अवस्थाले भ्याउँछ आर्थिक अवस्थाले अब थोरै रकम भएको भए 20 लाख 50 लाख भएको भए अब यसरी है सबै जसरी तसरी गरिन्थ्यो नि त ओके जसरी तसरी गरिन्थ्यो बच्चालाई सन्चो गराइन्थ्यो अब यत्रो टाइम कुर्नलाई हामीसँग टाइम पनि छैन पैसा नभएकै कारणले गर्दा यत्रो कुर्न परिरहेको छ अब आमा त बन्नु भयो आमा बनेर एउटा अलिकति मन नदुखाउनु होला है मैले सोधि हाले आमा त बन्नु भयो आमा बनेको खुशी एकातिर छ भने आज सन्तान त्यही सन्तानलाई बचाउनको लागि अथवा त्यही सन्तानको लागि आज दिनरात रुनु परेको छ दौडिनु परेको छ कस्तो अनुभूति हुन्छ भन्नु त एउटा सन्तानप्रतिको आमा अथवा आमाले गर्ने एउटा माया कस्तो हुन्छ हुन त भन्ने कुरा त छदै छैन त्यही पनि अलिकति थोरै भन्दिन न मेरो शरीरको कुनै पनि अङ्ग झिकेर दिन मिल्ने भयो म आफै दिन्थेँ म करै दिन्थेँ मलाई नरुन ठिक छ दिन्थ्यो के गर्नु यो न मैले गर्न सक्छु अनि दर्शक महानुभावहरू मैले अघि नै भने नि सबैजनाको हातेमालो अथवा सपोर्ट चाहिएको छ उहाँको परिवारमा अथवा उहाँ आमाको अनुहारमा खुसी ल्याउनको लागि हामीले सबैले सपोर्ट गर्नुभएको छ सबैजना आउनु भएको छ सबैजना एउटा सायद सम्भवतः आमा पनि सक्नुभयो होला उहाँहरूले पनि पीडा बुझ्नु भएको छ उहाँको सो मैले केही पनि भनिनँ यसको बारेमा आज यो रकम यहाँसम्म ल्याएर दिनुभयो अथवा बाबुको उपचारको लागि सहयोगार्थ रूपमा तपाईँले जुटाइदिनु भयो त्यसको लागि तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई म एकचोटि हार्दिक अपिल पनि गर्न चाहन्छु यहीँबाट म एउटा छुट्टै भिडियो पनि बनाउने छु त्यो भिडियो मार्फत तपाईँले पनि सपोर्ट गर्न सक्नुहुन्छ यो भिडियोलाई पनि आधिकारिक बनाएर पनि सपोर्ट गर्नुहोला अब